दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवाद अब सल्टियो कि भन्ने भान परे तापनि विवाद सल्टिएको छैन। केन्द्रमा नेकपा भित्रको विवादलाई समाधान गर्नका लागि नेताहरू बीचमा एक अर्काका सामु पत्रहरू आदान प्रदान भइरहेका छन्। तर यसै बीचमा सुदूरपश्चिम प्रदेशमा सरकारले विश्वासको मत लिँदै गर्दा नेकपा एमालेका सांसदहरू सत्तारूढ दल माओवादी केन्द्रका मुख्यमन्त्रीलाई विश्वासका मत दिएका छन्। पार्टीको निर्देशन विपरीत माधव नेपाल समूहका 17 जनाले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिन सहयोग गरेका छन्। नेकपा एमालेकै लगभग 7 जना सांसदहरूले विश्वास मतको विपक्षमा मतदान गरेका छन्। जसपा नेपाल लगायतका नेपाली कांग्रेस तटस्थ बसेका छन्। यता केन्द्रमा निकै खिचातानीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टी एकता हुनुभन्दा अगाडि अथवा 75 जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा पार्टीको सम्पूर्ण निर्णयहरू फर्काउने निर्णय र आह्वान गरिसकेपछि माधव नेपालको तर्फबाट पनि एउटा लामो भूमिका बाँध्दै केही कुराहरूलाई पुनः प्रस्ट्याउन माग गरेका छन्। झट्ट हेर्दा नेकपा एमाले भित्र एक पक्षले अर्को पक्षलाई झुक्क्याउने, एकले अर्कालाई कसरी चाहिँ छिर्के हान्न सकिन्छ भन्ने दाउ खोजिरहेको देखिन्छ। पार्टी एकताको लाइनमा अगाडि बढे तापनि नेकपा एमालेका जति पनि सांसदहरू सर्वोच्चमा संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। तिनीहरूमध्ये धेरैले अब पछाडि फर्केर आउन नसकिने तर्कना गरिरहेका छन्। त्यसो हो भने त नेकपा एमाले भित्रको यो एकताको आह्वानको कुनै अर्थ छैन। हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य हाल माधव कुमार नेपाल समूहसँग नजिक हुनुहुन्छ सुरेन्द्र मानन्दरजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुरेन्द्र सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। प्रधानमन्त्रीजीको पार्टी एकताको आह्वान तपाईहरुलाई चित्त नबुझेको हो? प्रधानमन्त्रीको पार्टी एकताको आह्वान हामीले जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीले आजसम्म विगत चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदादेखि र खास गरिकन सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादीलाई आफ्नो ढङ्गले पूर्ववत अवस्थामा फर्कने भनेर जुन सर्वोच्च अदालतले फैसला गरेका थियो, त्यही बमोजिम हामीले डे 1 देखि नै सर्वोच्च अदालत समेतको फैसलालाई ध्यानमा राखेर नेकपा एमालेलाई 2075 साल जेठको 2 गतेभन्दा अगाडिको अवस्थामा नेकपा एमाले लैजाउँ, सँगै बसेर पार्टीलाई चाहिँ अगाडि बढाउँ, हाल देशमा देखा परेका सबै चुनौतीहरूलाई चाहिँ सामना गर्नलाई एकताबद्ध भएर अगाडि बढौँ र त्यसको एउटा आधार स्तम्भको रूपमा 75 जेठ 2 लाई कायम गरेर हामी अगाडि बढौँ र 75 जेठ 2 अगाडिको थाई कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक र देशभरिका चाहिँ सबै कमिटीहरूको चाहिँ त्यही अनुसार परिचालन गरौँ भनेर जुन हामी भन्दै आइरहेका थियौँ, आज त्यो निकै लामो समयसम्म पनि त्यसको उप कुनै किसिमको वास्ता नगरिकन जसरी केपी ओली कमरेड अगाडि बढ्नु भएको थियो, तर उहाँले जुन खालको चाहिँ अहिले आफ्नो हिसाबले यसलाई चाहिँ आफ्ना केही उद्देश्यहरू सहित उहाँले जसरी चाहिँ यो पत्र चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ, अहिलेसम्म कुनै सम्बोधन नगरिकन बसिरहेको केपी ओली कमरेडले यो गर्नु भन्ने कुरा यसले कम्तीमा छलफल गर्नको लागि अब सँगै बस्न सक्ने स्थिति
छलफलको लागि सँगै बस्न सक्ने स्थिति यसले निर्माण गर्छ कि भन्ने हामीले चाहिँ त्यसलाई त्यसरी चाहिँ महसुस गरेका छौँ। तपाईहरूले माग गरे अनुसार नै प्रधानमन्त्रीज्यूले पार्टी एकताका लागि आह्वान गर्नु भएको छ नि। तपाईहरूको मेजर माग थियो, पार्टीलाई सर्वोच्चले अलग अलग छुट्याइदिइसकेपछि तपाईहरूले खोज्नु भएको मुख्य मुद्दा जेठ 75 जेठ 2 गते जुन अवस्थामा पार्टी थियो त्यही अवस्थाको सबै निकायहरू, सबै सङ्गठनहरू, सबै भातृ सङ्गठनहरू र जुन जुन पद तत्त थिए ती सबैहरू चाहिँ यथास्थितिमा फर्किनुपर्छ भनेर तपाईँहरूको माग थियो। त्यो माग त पुरा भयो, अब पनि तपाईहरूले घुर्की लाउनुको अर्थ चाहिँ तपाईँहरूको नियत ठिक छैन भनेर बुझ्न सकिँदैन? होइन, यो नियत हाम्रो होइन। हामीले प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्षकै एउटा चाहिँ उहाँको सामान्य मकसदकै बारेमा हामी अहिले चिन्तन मनन गरिरहेका छौँ। हामीले भने जस्तै गरी हामीले भनेको भनेर त्यो हाम्रो विशुद्ध गुटगत मागको रूपमा होइन, पार्टीलाई पार्टीको रूपमा लानको लागि साँच्चै एमाले पार्टी हो भन्ने कुरा हो भने 75 जेठ 2 को अवस्थामा पार्टीको जुन संरचना थियो, 75 जेठ 2 भन्दा अगाडि पार्टीले अपनाएको नीति, पार्टीको कार्यक्रम, पार्टीको विधान, पार्टीको संगठनात्मक संरचना, ती सबै कुरा मानेर अगाडि बढ्नु पर्यो भन्ने खालको हामीले कुरा उठाउँदै आएका हौँ। तर आज केपी कमरेडले जुन खालको हिजो एउटा वक्तव्य सार्वजनिक गर्नुभएको छ त्यो उहाँले कसैलाई सम्बोधन गरेर दिनुभएको वक्तव्य होइन। त्यो उहाँले चाहिँ आम जनतालाई चाहिँ सार्वजनिक गरेर अबको पार्टी म यसरी लान्छु भनेर उहाँले जुन गर्नुभएको छ त्यो सँगै बसेर त्यो कागजमा त्यो पत्रमा भएका धेरै कुराहरूमा अझ भनौँ सबै बुदामा सँगै बसेर छलफल गर्नुपर्ने आवश्यकता छ। त्यति मात्र होइन, हामी माधव नेपाल कमरेडको चाहिँ नेतृत्वमा जुन ढङ्गले पार्टीलाई चाहिँ व्यवस्थित बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। हामीले पार्टीलाई राम्ररी व्यवस्थित गर्नको लागि पार्टी कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रा अवधारणाहरू पनि हामीले 6 बुँदे अवधारणाहरू अगाडि सारेर केपी कमरेडलाई हामीले त्यो पठाएका थियौँ। अब केपी कमरेडले उहाँ साँच्चै यो पार्टीको जिम्मेदार नेता हुनुहुन्छ। यो पार्टीलाई साँच्चै उहाँले राम्ररी नै एकताबद्ध बनाएर लाने भित्री इच्छा अब साँच्चै जागरुक भएको हो, त्यो जागा भएको हो भने अब कम्तीमा चाहिँ उहाँले राख्नुभएको त्यो प्रस्ताव उप छलफल गर्नको लागि उहाँले आफ्नो प्रस्ताव त राख्नुभयो। अब त्यो प्रस्तावलाई उहाँले ओनरसिप लिनुपर्छ, लिएर उहाँले त्यो छलफलको लागि तत्काल हाम्रा चाहिँ नेताहरूलाई ठाउँमा डाक्नुपर्छ। को नेताहरू बसेर सल्लाह गर्दा हुन्छ त्यो उहाँले गर्न सक्नुहुन्छ। त्यसपछि आएर यता माधव कमरेडले राख्नुभएका उहाँले अस्ति अगाडि सार्नुभएका बुदाहरू ती सबै एकै ठाउँमा बसेर छलफल गरेर टेबलमा चिन्तन मनन गरेर भावनात्मक रूपमा चाहिँ सम्बन्ध विकास कसरी गर्ने यी सबै कुराहरूमा सँगै बसेर छलफल गर्ने वातावरण बनाउने काम अब केपी कमरेडले गर्नुपर्छ। अब उहाँको एकातिर यो दायित्व उन्मुख हुनुपर्छ भन्ने कुरा हो। त्यहाँ बसिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ यसलाई कसरी लाने, कुन मोडालिटीमा लाने उहाँले अहिले प्रस्ताव त राख्नुभयो। त्यो प्रस्तावलाई कार्यान्वयन गर्नको लागि उहाँले हामीलाई कन्भिन्स गर्न आवश्यक छ, आम नेता कार्यकर्तालाई कन्भिन्स गर्न आवश्यक छ उहाँको प्रस्ताव उप, अथवा उहाँको प्रस्ताव उप कन्भिन्स गर्न सकिरहेको अवस्था नेताहरू भएन भने नेताहरूका हाम्रा के प्रस्तावहरू छन् ती प्रस्ताव उप उहाँले छलफलमा चाहिँ भाग लिनुपर्छ र त्यसमा उहाँले सहभागिता जनाएर उहाँ आफू कन्भिन्स हुने स्थिति पनि बन्नुपर्छ। त्यसरी मात्र पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। तपाईहरूको माग सम्बोधन गर्दा पनि उल्का विरोध गर्ने, तपाईहरूको माग सम्बोधन नगर्दा पनि उल्का विरोध गर्ने, माग सम्बोधन गर्दा पनि उल्का विरोध गर्ने, यो त नियत ठिक देखिएन नि माधव नेपाल समूहको। हिजोसम्म तपाईहरूले माग गरिराख्नु भएको थियो पार्टीको निर्णय 75 जेठ 2 मा फर्किनुपर्छ अनि मात्रै हामी कुनै कुरा गर्छौँ। पार्टीको अध्यक्षज्यूले चाहिँ जेठ 2 मा फर्किने निर्णय गरिसकेपछि तपाईँहरू अहिले बाङ्गो टिङ्गो अझै पनि चाहिँ तपाईँहरूको चाहिँ नियत र नीति ठिक देखिँदैन। तपाईँहरू त कता कता प्रचण्डलाई नै बलियो बनाउनेतिर कम्मर कसेर लागेको जस्तो देखिँदैन? होइन, हाम्रो नियत बाङ्गो टिङ्गो छैन। म तपाईँको यो तपाईँले जे जिज्ञासा राख्नुभएको छ मेरो पनि त्यही जिज्ञासा हो। अब कमरेड केपी ओलीले जसरी उहाँले 6 बुँदे प्रस्ताव राख्नुभयो नि, अब त्यो 6 बुँदे प्रस्ताव त उहाँले त कसैलाई किटानी गरेर फलानु ज्यू भनेर कसैको नाम लिएर दिनुभएको प्रस्ताव त होइन नि। त्यो त आम रूपमा सबैलाई चाहिँ हुने गरी विकल्पित रूपमा चाहिँ आएको प्रस्ताव त उहाँ त एउटा टेबलमै बसेर छलफल गर्ने परिस्थिति त सिर्जना त हुनु पर्यो नि।
त्यसको लागि त माधव नेपालजी र प्रचण्डजीको त्यसको लागि सर त्यसको लागि त माधव कुमार नेपालजी र प्रचण्डजीको बिचको जुन अहिलेको प्रेम भाव छ त्यो चाहिँ त्याग गर्न सक्नु पर्यो नि माधव नेपालजीले। प्रचण्डजीको सँगको प्रेम भाव त उहाँले त्याग गर्न सकिराख्नु भएको छैन त। अनि मानव जातिले एक मानवले अर्को मानवलाई प्रेम गर्नु चाहिँ भाव त्याग गर्दै प्रेम एकजनासँग बिहा अर्कोसँग त गर्नु भएन नि सर। सामाजिक रूपमा पनि त्यसलाई बहिष्कार गरिन्छ नि त। माया एकजनासँग गर्ने बिहा अर्कोजनासँग गर्न त पाइएन नि सर। हो त्यस्तो हुन सक्दैन, त्यो हुँदैन। हाम्रो पार्टी जसरी अहिले देशको एउटा राष्ट्रले जुन खालको सङ्कटको चाहिँ सामना गर्नुपर्ने परिस्थिति बनिरहेको छ, जसरी पार्टीले अहिले सङ्कट सामना गर्नुपर्ने अवस्था बनिरहेको छ, त्यसलाई दुवै पक्ष चाहिँ कुल भएर एक ठाउँमा बसेर आजसम्म भएका चाहिँ सबै व्यवहारहरूको समीक्षा गरेर अझै बताइदिनुहोस् न सर। सुरेन्द्र सर, हिजोसम्म अस्ति 1 महिना अगाडि तपाईसँग अन्तर्वार्ता गर्दा तपाईले नै भन्नुभएको थियो प्रधानमन्त्रीज्यू आफ्नो कदमबाट पछाडि हट्नुपर्छ, प्रधानमन्त्रीज्यू आफ्नो कदमबाट गरेको निर्णयबाट पछाडि हट्नुहुन्न भने चाहिँ पार्टीमा दुर्घटना हुन्छ। तपाईहरू बारम्बार केन्द्रदेखि प्रदेशसम्म चाहिँ दुर्घटना गराइराख्नु भएको छ निरन्तर रूपमा। प्रधानमन्त्रीज्यू अन्ततः चाहिँ आफ्नो कदमबाट ब्याक हुनु भएको छ, तर तपाईहरूको शैली चाहिँ अझै प्रधानमन्त्रीज्यूलाई घाँटी न्याकेर जसरी भए पनि सडकमा पछार्नु पर्छ भन्ने शैली देखिएन। यो त नियतमाथि प्रश्न गर्ने ठाउँ त देखिन्छ सर। उहाँ त आइसक्नुभयो, तपाईँले भनेको ठाउँमा त उहाँ आइसक्नुभयो फर्केर। अब सुन्नुहोस् न, अब के हो कुरा भन्दा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। पार्टीको अध्यक्ष भनेपछि मूल मान्छेले पार्टी कसरी चलाउने त्यो उहाँको पहिलो दायित्व हो। त्यसो भइसकेपछि हामीले बारम्बार भनिरहेको के भन्दा अघि तपाईँले बडो राम्रो कुरा गर्नुभयो, आज हामी दुर्घटनाको श्रृङ्खलाको शिकार भइरहेका छौँ अहिले, होइन? हरेक ठाउँमा हामीले दुर्घटना चाहिँ क्षति बेहोरिरहेका छौँ। यो किन भइरहेको छ भन्दा यो पार्टीको रूपमा चल्न नसकेको कारणले नै भइरहेको छ। पार्टीको रूपमा चल्न सके भन्नुको मूल पक्ष के भन्दा पार्टीको अध्यक्षले यो पार्टीलाई पार्टीको रूपमा चलाउने प्रयास पहिले गर्नु पर्यो। त्यो भयो भने यस्ता दुर्घटनाहरूलाई हामीले रोक्न सक्ने हुन्छौँ। त्यो दुर्घटनालाई रोक्नको लागि पनि अब तत्कालै छिटै सँगै बसेर कसरी अगाडि बढ्ने भन्ने कुरा गर्नको लागि उहाँले 6 बुँदे प्रस्ताव त ल्याउनु हो। अब त्यो 6 बुँदे समेतलाई छलफल गर्ने गरी अब त्यो त एउटा सैद्धान्तिक पाठ भयो उहाँको। त्यसलाई अब प्रक्रियागत रूपमा कसरी टुङ्ग्याउने भन्ने कुरा अब त्यो बस्नुपर्छ। बस्नको अगाडि केपी कमरेडले एउटा बस्ने वातावरण बनाउनुपर्छ, अरूले बस्ने वातावरण बनाएर हुँदैन। त्यो उहाँकै छलफल बुदामै चाहिँ छलफल गर्न त पर्यो नि त, छलफलै नगरिकन त कुरा भएन नि। त्यो भएको हुनाले बस्ने वातावरण बनाउनु पर्छ। बस्ने वातावरण बनाउने पहिलो दायित्व उहाँको हो। अब म के अनुरोध गर्न चाहन्छु भने त्यो बस्ने वातावरण बनाउन जति ढिला भयो यस्ता क्षतिहरू दुर्घटनाहरू भइरहने खतरा बढ्छ। त्यो भएको हुनाले क्षति प्रधानमन्त्रीज्यूबाट पार्टी अध्यक्षबाट तपाईहरूलाई पार्टी एकता गर्ने आह्वान भइसकेपछि र आफ्ना निर्णयमा चाहिँ उहाँले चाहिँ केही सच्याइसकेपछि र यहाँहरूकै माग अनुसार चाहिँ उहाँ निर्णय गरिसकेपछि माधव कुमार नेपालजीले अर्को 3 पन्नाको प्रेम पत्र लेखेर चाहिँ प्रतिक्रिया जनाउनु आवश्यक थियो र यसको लागि त उहाँ अध्यक्षज्यूले चाहिँ पार्टी एकताको आह्वान गरिसकेपछि उहाँले फोन गरेर धन्यवाद अध्यक्षज्यू, अब चाहिँ हामी बसेर सल्लाह गर्न सक्छौँ, तर अर्को प्रेम पत्र कोरेर त्यो प्रेम पत्रमा अझै चाहिँ साँच्चीकै चाहिँ तपाईँले माया गर्न आँट्नु भएको हो कि हामीलाई चाहिँ ललिपप देखाउनु भएको हो भनेर प्रति प्रश्न गर्नु नैतिकतामाथि प्रश्न नगर्ने ठाउँ त देखिँदैन नि सर। अनि सुन्नुहोस् न, राजनीतिमा हामी जे देखिरहेका हुन्छौँ त्यही अन्तिम हुँदैन भन्ने कुरा तपाईँ हामीले राम्ररी बुझेका छौँ। राजनीतिमा हाम्रो माधव नेपाल कमरेडले पनि 3 पाना कति पानाको लेख्नु भयो होला भन्ने कुरा त्यो देखिने कुरा हो। भइरहेका धेरै कुराहरू अरू पनि धेरै कुराहरू भइरहेको होला। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जसरी केपी कमरेडले लिखित रूपमै चाहिँ पत्र पठाउनु भयो त्यो हामीले पनि लिखित रूपमै चाहिँ हाम्रा पनि अडानहरू यी हो भन्ने कुरा त्यो बाहिरी कुरा हामीले गर्यौँ, तर भित्री रूपमा पार्टीलाई साँच्चै बलियो बनाउनको लागि पनि हामीले पहल कदमी र मेहनत गरिरहेको हुन सक्छ भन्ने कुरा तपाईँ हामी सबैले अनुमान गर्नु सान्दर्भिक हुन्छ, त्यो मुनासिब हुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी मूलतः
साँच्चै केपी कमरेड पार्टी एकताको चाहिँ त्यो चाहना उहाँमा हो भने अब त्यतातिर उन्मुख हामी सबै हुनु पर्यो। हामीले मात्रै पार्टी एकता गरौँ भनेर मात्र भएन। एक भएको हुनाले पार्टी एकता गर्ने मूल चाहना केपी कमरेडको हो भने अब सोही बमोजिमको व्यवहार देखियो। सर तपाईँले म बारम्बार नैतिकताको प्रश्न गरिराखेका छु, बारम्बार म नैतिकता र नियतको प्रश्न गरिराखेका छु। तपाईँले एउटा क्लू दिन्छु, ठिक छ प्रधानमन्त्रीज्यू जेठ 2 गतेको निर्णयमा फर्किन ढिलो गर्नुभयो, तर आज 75 जेठ 2 मा फर्किन निर्णय गरिसकेपछि उहाँले पार्टी एकताको लागि आह्वान गरिसकेपछि योभन्दा अगाडि माधव नेपाल समूहले सङ्घीय सरकारको विश्वासको मत लिँदाखेरि होस् वा अन्य कर्णाली प्रदेश वा अन्य प्रदेशको कुरालाई चाहिँ हामीले एकछिनलाई चाहिँ त्यो बिचको क्राइसिसको बेलाको स्थितिलाई हामीले नजरअन्दाज गर्ने हो भने आज सुदूरपश्चिममा तपाईँहरूले देखाउनु भएको यो नाङ्गो नाच के साँच्चीकै माधव नेपाल समूह पार्टी एकताप्रति साँच्चीकै गम्भीर छन् त भन्ने प्रश्न उठ्दैन? कसरी तपाईँहरू चाहिँ प्रचण्डको पक्षको मुख्यमन्त्रीलाई विश्वासको मत दिन तयार हुनुभयो? पार्टीको निर्णय त छैन, पार्टीको निर्णय विपरीत तपाईँहरूका माधव नेपाल र झलनाथ समूहका 17 जनाले मुख्यमन्त्रीज्यूलाई विश्वासको मत दिन पुग्नु भएको छ, बाँकी 7-8 जनाले चाहिँ विपक्षमा मत हाल्नु भएको छ। यो नैतिकता र नियतसँग जोडिएको प्रश्न होइन सर, यो अनुशासनसित जोडिएको प्रश्न होइन। सिधै भन्नुहोस् न, तपाईँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब चाहिँ सहकार्य गर्न सकिँदैन, हामी चाहिँ समानान्तर पार्टी बनाउन तयार छौँ र हामी चाहिँ पार्टीलाई छिन्न भिन्न गर्न चाहिँ तत्पर भएर लागेका छौँ, यसो भन्दा त सजिलो होला नि त सर? अब त्यो तपाईँले जति भन्दा सजिलो होला नि भन्ने तपाईँले महसुस गर्नुभएको छ, त्यो हामीले त्यो महसुस गर्न सकिरहेका छैनौँ। अब तपाईँले त्यो महसुस गर्नु भएको छ त्यति भन्दा सजिलो हुन्छ कि भन्ने कुरा हामीले महसुस गरेको के भन्दा पार्टी अब थप दुर्घटनाहरूबाट जोगाउनको लागि पार्टीलाई तत्काल एउटा बिन्दुमा लामो ढिला नगरौँ। त्यसपछि सँगै बसेपछि धेरै कुराहरू आउँछ। केपी कमरेडले एउटा छत बुझ्ने अवधारणा पत्र ल्याएर बस्ने एउटा चाहिँ अवस्था सिर्जना भएको छ। अब त्यो उहाँले त्यो पत्र गरेपछि तब उहाँले नेपालले त्यो 6 बुँदाको बारेमा कहाँ भन्न जाने? मलाई भन्न आएर भएन, तपाईँलाई भन्न आएर भएन, भन्न त केपी कमरेडले भन्नु पर्यो। कमरेडलाई भन्नलाई त केपी कमरेडले आफूले राखेको प्रस्ताव छ, मेरो प्रस्ताव उप छलफल गर्न आऊ भनेर त उहाँले त डाक्ने बस्ने ठाउँ कहाँ बस्ने हो, कसै बस्ने, त्यो सबै कुरा त गर्नुपर्ने सामान्य कुरा त हो नि। यो जति गर्छौँ आज पार्टी हामी एकताबद्ध बनाउन साँच्चै चाहेका हौँ भने हामी त कहिले डाक्ने हो डाकियोस् भनेर त भनिरहेकै छौँ। अब डाक्नु पर्ने मूल मान्छे केपी कमरेडले अहिलेसम्म नडाकेको अवस्थामा कहाँ गएर चाहिँ यो 6 बुँदे प्रस्तावको बारेमा हाम्रो यो धारणा हो भनेर केपी ओली कमरेडले सुनाउन जाने? सम्बन्धित मान्छेलाई त ठाउँमै राखेर राम्ररी नै सुनाउनु पर्ने होला नि। त्यसको लागि त माधव कुमार नेपालले पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षज्यू एक कदम अगाडि आइसकेपछि प्रधानमन्त्रीज्यू अध्यक्षज्यू एक कदम अगाडि आइसकेपछि माधव कुमार नेपाल पनि एक कदम अगाडि जानु पर्दैन? उहाँ त अर्कै बाटोमा लागेको जस्तो देखिन्छ। उहाँ त अझै पनि शेरबहादुर देउवा र प्रचण्डजीसँग बैठक गर्दै हिँड्नु भएको छ। उहाँलाई प्रचण्डजीसँग र शेरबहादुर देउवासँग बैठक गर्ने छलफल गर्ने फुर्सद हुने, तर आफ्नै पार्टीका अध्यक्षलाई फोन गरेर ल पार्टीभित्रको विवाद मिलाउने र तपाईँले निर्णय गर्नुभएको जेठ 75 जेठ 2 गतेमा फर्किने जुन निर्णय गर्नुभएको छ यसमा अझै केही प्रश्न बाँकी छ, त्यसमा प्रश्न पार्नलाई हामी बस्नु पर्यो भन्न सक्ने स्थिति त उत्पन्न गराउने दायित्व माधव नेपालको पनि त हुन जान्छ नि, होइन र भने? होइन, मैले तपाईँलाई के अनुरोध गरेँ भन्दा धेरै तपाईँले र मैले तपाईँले जसरी चिन्ता लिनु भएको छ त्यसरी चिन्ता लिनुपर्ने गरी परिस्थिति अगाडि बढेको छैन। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यी फोन संवाद हुने हुने विविध ढङ्गले विभिन्न रूपले यी संवादहरू पनि नभइरहेको होला यतिकै भनेर हामीले त्यो सर्कमस्टान्सेसले चाहिँ त्यो कुरालाई पुष्टि गरिरहेको छैन। मेरो प्रश्न के हो भने यदि माधव कुमार नेपालज्यू पार्टी एकताप्रति गम्भीर हुनुहुन्छ, पार्टी एकताको लागि उहाँ चाहिँ एकदमै चाहिँ चिन्तित हुनुहुन्छ, पार्टी एकता नहुने कुराको लागि उहाँ चाहिँ लागि पर्नु भएको छ भने आज चाहिँ उहाँले कम्तीमा सुदूरपश्चिममा जुन प्रकारको दुर्घटना उहाँले गराउनु भयो, जुन प्रकारको उहाँले
फ्लोर क्रस गराउने चाहिँ दुष्प्रयास गर्नुभयो। यसले त माधव कुमार नेपाल समूहको नियत त प्रष्ट हुन्छ नि। यो सर्कमस्टान्सेसले माधव कुमार नेपालजी पार्टी एकताप्रति गम्भीर हुनुहुन्न भन्ने कुराको सपोर्टिङ साइड हो कि होइन भनेर बताइदिनुहोस् न मात्रै मलाई। अब यसलाई यसो गरौँ न, यसलाई घटनाको रूपमा लिनुभन्दा यसलाई परिणामको रूपमा लिउँ कि अहिले पार्टी जुन ढङ्गले चल्नु पर्ने त्यो चल्न नसकेर पार्टी कमरेड केपी ओलीले अलिकति जुन ढङ्गले चल्नु पर्ने त्यो चल्न नसकेको पार्टी, एकलौटी ढङ्गले चलेको पार्टीमा कुनै संवाद नभएको पार्टीमा कुनै छलफल नभएको पार्टीको रूपमा चलाउन नसकेको पार्टी एक किसिमको तानाशाही प्रवृत्तिबाट चला, यी सबै कारणबाट आज हामी ती सबैको परिणाम भोगिरहेका छौँ। म तपाईँलाई भन्न दिनुहोस् त मलाई अलिकति, यी परिणामहरू हामी भोगिरहेका छौँ। अब यो कतिसम्म भोगिरहने यस्ता परिणामहरू, त्यही भएको हुनाले यसले तपाईँ जस्तै हामी सबैले चिन्तित बनाएको छ, हामीलाई दुखित बनाएको छ। यस्ता परिणामहरूले आफ्नै पार्टी कमजोर हुने परिणाम हो। हामी साक्षी पार्टी भइरहेका छौँ, साक्षी बस्न बाध्य भइरहेका यस्ता श्रृङ्खलाहरूलाई तोड्न पनि अब छिटोभन्दा छिटो पार्टी अध्यक्षले सबैलाई डाकेर पार्टीले आफ्नो छाती फराकिलो बनाएर छिटोभन्दा छिटो यो पार्टीलाई संवादको वातावरणमा लान ढिला गर्नु हुँदैन। त्यसपछि मात्रै हामी यस्ता खालका चाहिँ दुर्घटनाको शिकारबाट बच्न सक्ने हुन्छौँ। त्यही भएकोले म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने 6 बुँदे प्रस्ताव आयो, छलफलको वातावरण बन्यो भनिरहेकै छौँ हामीले। छलफलको वातावरण बनेको छ भने त के गर्ने, कहाँ छलफल गर्ने, कसरी गर्ने, त्यो विधि तय गर्ने काम प्रधानमन्त्रीको हो। तपाईहरूले डबल स्ट्यान्डर्ड गेम त डिजाइन गर्नु भएको होइन भने पनि आशंका छ। एकातिर माधव नेपाल समूहले आफ्नो मनपरी तरिकाले अगाडि बढ्नलाई आफ्ना पक्षका नेताहरूलाई निर्देशन दिने, अर्कोतर्फ चाहिँ आफ्नै पक्षका नेताहरूलाई प्रधानमन्त्रीज्यूसँग अर्को बाटोबाट चाहिँ वार्ताको लागि चाहिँ पनि पठाउने। योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेता, घनश्याम भूषाल लगायतका नेताहरू चाहिँ अर्को बाटोबाट वार्ता पनि प्रधानमन्त्रीज्यूसँग गर्ने, पार्टी एकता जोगाउनको लागि हरसम्म प्रयास गरेको पनि जस्तो देखिने। तर अर्कोतिर चाहिँ तपाईँहरूले आफ्ना पक्षका सांसदहरूलाई फ्लोर क्रस गराउँदै हिँड्ने, पार्टीका हित विपरीत काममा संलग्न गराउँदै हिँड्ने, यही त गतिविधि भइराखेको छ सर। विश्वासको वातावरण यसले पनि खलबलिएको होइन र भने होइन। मैले अघि तपाईँलाई भने यसरी बुझौँ कि यसलाई हामीले कसरी बुझौँ भने पार्टीमा अस्ति पार्टी अध्यक्ष कमरेड केपी ओलीको 6 बुँदे प्रस्ताव अथवा अवधारणा सार्वजनिक भयो। त्योभन्दा अगाडि र त्यो सार्वजनिक भएको एउटा कुरा हो। त्योभन्दा अगाडि र सार्वजनिक भइसकेपछि पनि दुवै पार्टीका दुवै पक्षहरू आफ्नो एउटा चाहिँ स्ट्यान्डर्डमा आफ्नो दृष्टिकोण अनुसार अगाडि बढिरहेको अवस्था छ। यो दुईटै जुन ढङ्गले गरिरहेको छ यो अन्ततोगत्तो यो दुर्घटना नै यसले निम्त्याएको छ। आम कार्यकर्ताहरू र हामी के भनिरहेका छौँ, दुर्घटना शिकार अब हुनबाट अब जोगियौँ। त्यो जोगिनको लागि पार्टी अध्यक्षले त्यो पहिलो दायित्व त पार्टी अध्यक्षको हो नि। ल आज तपाईँ र म नै छलफल गऱ्यौँ रे, नेकपा एमालेको अब बसौँ भन्यो भने तपाईँ र मैले बसौँ भन्दैमा बसिने हुन्छ र माधव नेपालले अब बसौँ भन्दैमा बसिने हुन्छ र कति पटक भनेको छ, कति पटक आग्रह गरेको छ, ती सबै कुराहरू भइरहेको छैन। त्यही भएर अब हिजोबाट सिकेर विगतमा जे कुराहरू भएको छ त्यसबाट सिकेर इभन आज सुदूरपश्चिमकै कुराबाट पनि सिकेर अब तत्काल बस्नु पर्यो। तत्काल बसेर चाहिँ पार्टीको कसरी अगाडि बढाउने छलफल गर्नु पर्यो। त्यही त भनिरहेछौँ हामीले। सर, मैले तपाईँलाई नघुमाइकन प्रश्न गर्न चाहे। प्रधानमन्त्रीज्यूले पार्टी एकताको लागि गर्नुभएको आह्वान स्वागत योग्य छैन, माधव कुमार नेपाल समूहले त्यसलाई मान्न सकिँदैन भन्ने चाहिँ तपाईँहरूको ध्येय हो होइन? त्यो छलफल गर्नुपर्छ भन्ने कुरा हो। न केपी ओली कमरेडले राख्नुभएको प्रस्ताव ठाडै हामी मान्न सक्दैनौँ पुरैका पुरै भन्ने हाम्रो न कसैको कुराहरू, न माधव नेपालले राख्नुभएको कुरा कुनै पनि जायज छैन। ती सबै चाहिँ अनावश्यक हुन् भनेर भन्न सक्ने अवस्था छ। त्यही भएको हुनाले दुईटै प्रस्तावहरूलाई टेबलमा राखौँ, दुईटै प्रस्तावहरूलाई टेबलमा राखौँ। ती दुईटा मात्र होइन, पार्टीलाई अगाडि बढाउनको लागि, राष्ट्रमा देखा परेका समस्याहरूलाई समाधान गर्नको लागि, अन्य कस्ता पनि प्रस्तावहरू हुन सक्छन्। ती सबै प्रस्तावहरूलाई एक ठाउँमा राखेर छलफल गरेर अगाडि बढाएर पार्टीलाई पार्टीको रूपमा चलाउनु पर्यो, अनि मात्रै हुन्छ। पार्टीको रूपमा चलिरहेको छैन, त्यो चलाउने मूल दायित्व त पार्टी अध्यक्षको हो नि त। 75 जेको अक्षरशः पालना हो छौँ। सर, एकछिनको लागि
सुरेन्द्र सर एकछिनको लागि तपाईँ कुनै पनि गुटमा हुनुहुन्न मानिलिनुहोस् र प्रधानमन्त्रीज्यूको पार्टी आह्वानको जुन पत्र छ त्यसलाई पढेर चाहिँ तपाईँलाई के लाग्यो? प्रधानमन्त्रीज्यूले चाल्नु भएको कदम लिनुभएको निर्णय ठिक छ कि छैन? तपाईँ एउटा नेकपा एमालेको कार्यकर्ता मात्र भएर सोच्नुहोस् त अहिलेको स्थितिमा। यसमा छलफल गर्न धेरै कुराहरू छन्। यसलाई पूर्णता दिनको लागि छलफलको अनिवार्यता छ। यसलाई व्यवस्थित गर्नको लागि आवश्यकता छ। यो एक किसिमको चाहिँ अप्रासङ्गिक कुराहरू यहाँ धेरै छन्। प्रासङ्गिक बनाउनुपर्छ, सान्दर्भिक बनाउनुपर्छ, पार्टी एकता सुहाउँदो बनाउनुपर्छ। पार्टी एकता सुहाउँदो बनाउनको लागि यसमा धेरै संशोधनको आवश्यकता छ र यो पत्रले संशोधनको चाहिँ माग गरिरहेको छ। सर फेरि पनि प्रश्न के हो भने प्रधानमन्त्रीज्यू निकै लामो कसरतपछि र तपाईँहरूको समूहकै नेताहरूसँगको निकै लामो छलफलपछि उहाँ कन्भिन्स हुनुभयो कि 75 जेठ 2 गतेको निर्णयमा हामी फर्किन सक्छौँ भनेर। तर अहिले तपाईँहरूले जुन शैली देखाइराख्नु भएको छ यसले त पुनः पार्टीभित्र पार्टी एकताको पक्षमा विश्वासको वातावरण बन्ला त कतै पनि सङ्केत देखा परेको देखिँदैन त? होइन, तपाईँ अलिकति यसमा निराश हुनुभएको जस्तो छ। म अनुरोध गर्न चाहन्छु कृपया निराश हुन आवश्यक छैन। म निराश होइन, तर तपाईँको पार्टीको नेताहरूको शैली हेर्दा त कता कता चाहिँ यो प्रयास पनि चाहिँ बालुवामा पानी खन्या जस्तो हुने कि भने शङ्का उब्जिने ठाउँ देखिन्छ। शङ्का नलिनुहोस्। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस् त, सुन्नुहोस् त। म तपाईँलाई एउटा उदाहरण के दिउँ भने ल केपी कमरेडले यो पत्र पठाउनु भयो रे, यो भनेका हुँदो नै कुरा आएको रे होइन। अनि के माधव नेपालले यस्तै पत्रबाट पार्टी भन्ने हो र? हामी खुसी भयो आजदेखि पार्टी मिल्यो भन्ने हो र? पार्टी मिल्यो भन्नलाई त सँगै बस्नु पर्यो होला नि। पार्टी मिल्यो भन्नको लागि के कुरामा मिल्यो भन्ने भनेर छलफल त गर्नुपर्ने होला नि सर। कम्तीमा पार्टी मिल्यो के कुरामा चाहिँ तपाईँहरू चाहिँ प्रतीक्षा गर्न सक्नु भएन? कता कता तपाईँहरूलाई हतार भयो। प्रधानमन्त्रीज्यूले गरेको आह्वानलाई पनि तपाईँहरूले नजरअन्दाज गरेर तपाईँहरूको गतिविधि त आजको मितिसम्म सञ्चालन छ सर। कम्तीमा आज गरेको गतिविधिलाई रोक्न सक्ने ठाउँ त थियो नि माधव कुमार नेपालजीसँग। कम्तीमा उहाँले पार्टी एकताको लागि गर्नुभएको आह्वानको प्रतिक्रिया स्वरूप आज चाहिँ पार्टीका सांसदहरूलाई फ्लोर क्रस गराएर सुदूरपश्चिमको संसदमा चाहिँ बहुमत प्राप्त पुर्याउने चाहिँ भूमिका खेल्नु हुँदैन थियो नि त? त्यसो गरेको भए त सम्भवतः एक कदम र पार्टीभित्रको अहिलेको विवाद र विश्वासको वातावरण बन्ने सम्भावना त बढेर जाने अपेक्षा गर्न सकिन्थ्यो नि त। तर त्यसो त हुन सकेन नि त सर। यसमा तपाईँले भन्नुभएको, तपाईँले लिनुभएको चिन्तामा मैले पनि तपाईँकै चिन्ता होइन, आम एउटा पत्रकारैको प्रश्नको उत्तर चाहिँ तपाईँले नघुमाइकन दिने हो र आम तपाईँकै पार्टीका कार्यकर्ताहरूलाई केन्द्रबिन्दु मानेर चाहिँ तपाईँले उत्तर दिने हो भने प्रधानमन्त्रीज्यूको पार्टी एकताको आह्वानसँग कुनै पनि स्पिरिटमा आजको चाहिँ सुदूरपश्चिममा गरेको चाहिँ माधव नेपाल समूहको सांसदहरूको हरकतसँग मेल खान्छ कि खाँदैन? मलाई बताइदिनुहोस् त्यति। तपाईँको पार्टीको कार्यकर्तालाई नै बुझाइदिनुहोस्। पत्रकारको प्रश्नलाई चाहिँ यसलाई आधार मान्नु भएन। तपाईँको आफ्नै पार्टी र आफ्नै पक्षका नेताहरूलाई बुझाइदिनुहोस् सर। प्रधानमन्त्रीले आह्वान गर्नुभएको 6 बुँदे प्रस्ताव र आज सुदूरपश्चिममा भएको घटनाको कतै कुनै राजनैतिक सम्बन्ध छैन। बुझ्नुहोस्। कसरी छैन सर? तपाईँ नेकपा एमालेको नेता होइन अझै भन्न खोज्नु भएको छ? नेकपा एमालेका सांसदहरू थिए कि थिएनन् सर सुदूरपश्चिम प्रदेशमा? तिनीहरू चाहिँ पार्टीका सांसद थिए कि थिएन? सुन्नुहोस्, मैले सुन्नुहोस् न, अब भन्न दिनुहोस् न। हजुर, कहाँ छैन भने प्रधानमन्त्रीले दिनुभएको, पार्टी अध्यक्षले दिनुभएको 6 सार्वजनिक दिनुभएको होइन, सार्वजनिक गर्नुभएको 6 बुँदे प्रस्तावले आम रूपमा आह्वान गर्नुभयो। उहाँले त लेख्न नै चाहिँ उहाँ के लेख्नु भएको छ भने यो चाहिँ तपाईँलाई चाहिँ यो योगदान यो म यसरी आह्वान गर्छु भनेर 6 बुँदामा उहाँले आह्वान गर्नुभएको छ। सुदूरपश्चिमको कुरा के भन्दा सुदूरपश्चिम प्रदेश सभाको आफ्नै बिजनेस हुन्छ। सुदूरपश्चिम प्रदेश सभाको सरकार कसरी गठन गर्ने, त्यहाँ के गर्ने भन्ने कुरा त्यो प्रदेश सभाको आफ्नो ड्युटी, आफ्नो बिजनेस हो। त्यो सुदूरपश्चिमलाई चाहिँ साँच्चै त्यहाँको हाम्रो एमालेको नीति निर्देशन अनुसार नै, एमालेको नीति चाहना अनुसार नै त्यहाँ सुदूरपश्चिमको चाहिँ संसदमा भूमिका देखाउने हो भने पार्टीले सामूहिक रूपमा निर्णय गर्नु पर्यो।
सुन्नुहोस् मेरो कुरा मलाई भन्न दिनुहोस् तपाईँले यो कुरा चाहिँ तपाईँले मलाई भन्न दिनुपर्छ प्लिज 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 है पार्टीले सामूहिक रूपमा निर्णय गर्ने त्यो अवस्था सिर्जना गर्नुपर्छ। आज सुदूरपश्चिममा यो निर्णय भइरहेको बेलामा त्योभन्दा अगाडि नै हामीले बारम्बार के भनिरहेका छौँ भने कम्तीमा चाहिँ बसेर पार्टीलाई कसरी लाने भनेको पार्टी केन्द्रीय कमिटी मात्र कसरी लाने भने होइन नि, समग्र देशभरिकै पार्टीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हो। आज त्यो छलफल भएर त्यो टुङ्गिएको भएर त सुदूरपश्चिमको यस्तो खालको दुर्घटना हुने, यो खालको दुःखद परिणाम नआउनु पनि सक्ने हुन्थ्यो होला नि त। त्यही भएको हुनाले सुदूरपश्चिमको त्यो प्रदेश सभा आफ्नो निर्णय गर्नलाई स्वतन्त्र छ। त्यहाँ कुनै पार्टीको चाहिँ संसदीय दलको बैठकको निर्णय अनुसार नै भएको छ। त्यहाँ हामीले संविधान मान्ने कि नमान्ने, संविधान मान्ने हो भने प्रदेश सभाको संसदीय दल स्वायत्त छ, उसले आफ्नो स्वायत्तताको हिसाबले निर्णय गरेको छ। हो हामीले आग्रह चाहिँ गर्नु हुन्थ्यो, पार्टीले निर्देशन दिन सक्ने हुन्थ्यो, पार्टीले त्यस्तो नगर यो गर भन्नलाई। यहाँ पार्टी एउटै पार्टी छ त, अहिले एउटै अवस्थामा एक मतका साथ अगाडि बढिरहेको पार्टी छ त। हामी केपी कमरेडलाई यही एक मत र एकताका साथ अगाडि बढेको पार्टी बनाउनलाई छिटोभन्दा छिटो पार्टीको उहाँले राख्नुभएकै छ प्रस्ताव अनुसार पनि छिटो बसौँ भनिरहेका छौँ, जसले गर्दा आगामी दिनमा कुनै किसिमको दुर्घटनाको चाहिँ सामना गर्नु नपरोस् भनेर भनिरहेका छौँ। हिजोसम्म तपाईँहरू प्रधानमन्त्रीज्यूसँग माग अगाडि सार्नु भएको थियो, अब केही समय यतादेखि चाहिँ तपाईँहरू अब बार्गेनिङ थाल्नु भएको हो भनेर बुझ्दा हामी गलत हुन्छौँ? कृपया होइन, गलत, तपाईँ गलत। हाम्रो बार्गेनिङ छैन, हाम्रो एउटै मात्र चाहना छ, नेकपा एमाले साँच्चै जेठ 2 गते अगाडिको 75 जेठ 2 अगाडिको सशक्त पार्टी, एकताबद्ध पार्टी, संगठित पार्टी, विचारले लेस पार्टी, 9 राष्ट्रिय महाधिवेशनले निर्देशन गरेको पार्टी बनोस् भन्ने मात्र छ। हामीलाई थप बार्गेनिङको हामी चाहिँ आवश्यकता ठान्दैनौँ। हामीलाई थाहा छ त्यो नेकपा एमाले भित्र साँच्चै 75 साल जेठ 2 अगाडिको नेकपा एमाले बन्यो भने पनि पार्टी अध्यक्ष केपी कमरेड नै हो, पार्टी महासचिव ईश्वर पोखरेल नै हो, पार्टी उपाध्यक्ष वामदेव गौतम, भीम रावल, अष्टलक्ष्मी साकीहरू नै हो हामीले बुझेको पार्टी एमाले। त्यो एमाले भित्र केपी कमरेडको कम्फर्टेबल बहुमत छ, उहाँले आफ्नै हिसाबले चाहिँ पार्टीलाई चाहिँ चलाउनुमा मलाई कुनै गाह्रो छैन। एक अर्को कुरा, त्यो 75 जेठ 2 मा फर्कने बित्तिकै हामी पार्टीको पद्धति अनुसार पार्टी चलाउन चाहन्छौँ, त्यो भन्ने बित्तिकै त्यो बहुमतको निर्णयलाई शिरोधार्य गरेर हामी अगाडि बढ्छौँ भनेपछि त्यो नेकपा एमालेलाई एकदम राम्ररी चलाउनको लागि केपी कमरेडलाई कहाँबाट कसले छेक्ने अवस्था बन्छ। त्यही भएको हुनाले उहाँले आफ्नो क्षमतालाई बुझेर, आफ्नो शक्तिलाई बुझेर उहाँ 75 साल जेठ 2 मा अनिवार्य फर्कनुपर्छ, दायाँ बायाँ यताउता कुरा गरेर होइन, त्यो फर्कनु नै पर्छ। त्यो फर्कनु भनेको उहाँ नै नेता बन्ने हो। हामीले फेरि त्यहाँ छैनौँ भने केपी कमरेडले अब पार्टी नेतृत्वबाट हटाउनु पर्छ कि यहाँ त्यहाँ त्यस्ता कुनै अरू तर्क पनि छैन, अनावश्यक त्यस्ता खालका बार्गेनिङ पनि छैन। हामीलाई एउटा एकताबद्ध एमाले, सुदृढ एमाले, सुसङ्गठित एमाले, विचारले लेस भएको 75 साल जेठ 2 अगाडिको एमाले चाहिएको छ। हामीलाई तपाईँले बारम्बार एक ठाउँमा बसेर यो छलफल गर्नुपर्ने तर्क अगाडि सार्नु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले माधव कुमार नेपालज्यूलाई कहाँ खोज्ने सर? प्रचण्डको निवासमा खोज्ने कि शेरबहादुर देउवाजीको निवासमा खोज्दै जाने? कोटेश्वरमा खोज्ने। पार्टी कार्यालय कोटेश्वर त होइन नि त सर, अब पार्टी कार्यालय त जानु पर्यो नि माधव नेपालले। तपाईँ त पत्रकार साथी, तपाईँलाई थाहा छ नि माधव नेपालको घर हो कोटेश्वरमा भनेर। सर तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू पार्टी अध्यक्ष चाहिँ माधव कुमार नेपालजीको चरणमा गएर ढोक चढाउनु पर्ने हो भने? होइन, उहाँ पार्टीको नेता हो, अध्यक्ष हो। नेता भनेको चाहिँ पार्टीका अर्का चाहिँ वरिष्ठ नेताको घरमा गएर चाहिँ गल्ती भयो माफी पाऊ भन्न जाने होइन नि त सर? होइन, तपाईँले अब यसलाई अर्को हिसाबले भन्नुहुन्छ भने तपाईँ अहिले पार्टी माधव नेपाललाई के आधारमा केपी ओली कमरेडले खोज्ने ल भन्नुहोस्। जबकि केपी ओली कमरेडले त माधव नेपाल लगायतका सबैलाई पार्टीको संगठित सदस्यबाट समेत निष्कासन गरेको अवस्था छ सर, साधारण सदस्यबाट समेत निष्कासन गरेको अवस्था छ सर। माधव कुमार नेपालजीहरूले पनि नेकपा आउँदा उहाँलाई चाहिँ 4 पटक पार्टीबाट निकाल्नु भएको थियो सर। नैतिकताको त कुरै नगरौँ न सर, नैतिकताको प्रश्न गर्ने हो भने त आजै चाहिँ एउटा गम्भीर प्रश्न आएको छ। तपाईँकै पक्षका डाक्टर भीम रावल बौद्धिक नेताले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सुदूरपश्चिमको मुख्यमन्त्रीसँग अब चाहिँ तपाईँहरूले नैतिकता सिक्नुपर्ने। आफैले चाहिँ चालेको कदमबाट आफैले कस्तो नैतिकताको कुरा उठाउने सर?
नैतिकताको त अब कुरै नगरौँ न, नेताहरूको कति पानीमा छन् भन्ने कुरा त सायद आम जनताले राम्ररी बुझिसकेका छन् सर। कसले के गरिराखेका छन्, पर्दा पछाडि कस्तो गेम कसले रचिरहेका छन् भन्ने कुरा त बुझ्न त धेरै बाँकी छ होला जस्तो लाग्दैन सर मलाई। अब सुन्नुहोस् न, तपाईँ पत्रकार पत्रिका त्यो एउटा मिडियाको क्षेत्रको चाहिँ तपाईँ जिम्मेवार साथी, म पनि पोलिटिक्समा लागिरहेको छु। कसको नैतिकता के भन्ने कुरा त्यही त मैले मेरो प्रश्न के हो भने नेकपा एमाले जस्तो ठुलो दलको नेता डाक्टर भीम रावल सरले त्यति बौद्धिक नेताले भन्दै हुनुहुन्छ आज आफ्नै पार्टीका नेतालाई मुख्यमन्त्री त्रिलोचन भट्टज्यूबाट अरूले नैतिकता सिक्नुपर्ने, यो कुन नैतिकताको कुरा हो सर? न यस्तो नि, त्रिलोचन भट्टले नैतिकता देखायो, तपाईँले मैले यहाँ बसेर देखेका छैनौँ। भीम रावल साह्रै प्रभावित हुने गरी त्यही त नैतिकता त यही भयो नि सर। तपाईँ आफ्नै पार्टीका भीम रावलज्यूले आफ्नै पार्टीका 17 जना सांसदलाई फ्लोर क्रस गराइदिनु भयो, नैतिकता त यही हो नि सर। हो भने अब सुन्नुहोस् न, नैतिकताको पनि त ठाउँ अनुसार परिस्थिति अनुसार व्यक्ति अनुसार परिभाषा फरक हुने होला नि। भीम रावललाई त्यो त्रिलोचन भट्टजीले चाहिँ देखाउनु भएको नैतिकता असाध्यै प्रभावकारी लाग्यो होला। त्यही भएकोले उहाँले चाहिँ आफूले मनन मात्र गर्नु भएन, दुनियाँलाई आह्वान गर्नु त्यो नैतिकताबाट सिकौँ भनेर। त्यो कुन नैतिकता भन्ने कुरा त तपाईँ र मैले त थाहा पाएका छैनौँ नि, होइन? त्यही भएको हुनाले उहाँ प्रभावित हुनुभएको त्यो नैतिकता नै सिङ्गो एमाले एकीकरण र एकताबद्ध बनाउनको लागि सर सर सुरेन्द्र सर तपाईँ पनि बौद्धिक नेता हुनुहुन्छ। यति विधि प्रेम बसिसकेपछि, यति विधि चाहिँ सामिप्यता भइसकेपछि अब चाहिँ पुरानो घरमा फर्किन सकिन्न भने यति चाहिँ नाना भाँति किन चाहिँ हामी पार्टीका नेताहरूले चाहिँ अहिले चाहिँ चलचित्र चाहिँ देखाइराखेका छन्? हामीले कसैलाई प्रेम भाव देखाएका छैनौँ, सबैलाई समभाव छ। हाम्रो राजनीतिक दलका चाहिँ अन्य राजनीतिक दलका सबैलाई हामी मूलत आफ्नो घर बलियो बनाउन, अहिले त हामी घरबाट बाहिर परेका छौँ नि त। अहिले हामी घरभित्र बस्न चाहन्छौँ, घरभित्र प्रवेश गरोस् हामीलाई भन्ने हामी चाहिरहेका छौँ। हामी त घरको बाहिर बसेर ढोका ढकढकाइरहेका छौँ। घर बाहिर बसेर ढोका ढकढकाइराख्दाखेरि बाहिर बसेर ढोका ढकढकाउनु भएको छैन, छिमेकीको घर बनाउँदै हुनुहुन्छ सर। सर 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 सुरेन्द्र सर, तपाईहरू घरको ढोकामा चाहिँ भोटे तालचाल लागेको छ र तपाईहरू ढोका ढकढकाउँदै हुनुहुन्छ भने तपाईहरू अहिले के देखिएको छ भने गतिविधिले तपाईहरू छिमेकीको घर बनाउन उद्यत हुनुहुन्छ भनेर देखिन्छ गतिविधिबाट। तपाईहरूले त भन्नुभयो हामी घरमा भोटे तालचाल लाग्छ, त्यो तालचाल कहिले खुल्ला र हामी प्रवेश गरौँला, तर त्यो गतिविधि त छिमेकीको घर बलियो कसरी बनाउनेतिर पो केन्द्रित देखियो। आफ्नो घरकाले त विश्वास नगरिएका हामीलाई अर्कोले विश्वास गर्छ भन्ने कुरा हामी पत्याउन सक्ने हुन्छौँ? हामी त्यो विश्वास लिन सक्छौँ? हामी आधार मान्न सक्छौँ? त्यसो भए त तपाईँहरू रणभुल्लमा हुनुहुन्छ सर। तपाईँहरू अहिलेको अवस्थामा रणभुल्लको अवस्था हो भनिदिनुहोस् न हामीलाई सर। घरबार विहीन मान्छेहरू रणभुल्ल अवस्थामा यो कुरा क्लियर होस्। हामी अहिले रणभुल्ल अवस्थामै हौँ, तर हामी के भनिरहेका छौँ भने घरको साँचो लाएर भित्रबाट साँचो लाउने, घरमा बस्ने मान्छे पनि ठिक ढङ्गले चाहिँ त्यो ढङ्गले व्यवहार गरेका छैन। घरबाट निकालेको जुन व्यवहार गरेका छ त्यो अत्यन्त अन्यायपूर्ण छ। घर साझा घर हो, हामीले मेहनत गरेर बनाएको घर हो। भोटे तालचाल अब खोल्यो नि सर। सुरेन्द्र सर तपाईँहरूलाई बाटो ठेकेर तपाईहरुलाई बाहिर राख्नको लागि जुन भोटे तालचाल लागेको थियो घरमा, हामी के भनिरहेका छौँ भने यो एमाले साँच्चै बलियो एमाले जुन बेलासम्म बनाउँदैनौ आज देश संकटको यो ठुलो घडीमा पर्नुको मूल कारण भनेको एमाले अस्तव्यस्त हुनुको कारण हो। हिजोसम्म सुरेन्द्र सर जतिसम्म यो ढङ्गले अस्तव्यस्त भइरहन्छ देशले दुःख पाइरहेको छ। नेपालको जनआन्दोलनका सारा उपलब्धि अहिले गुम्ने खतरा छ। त्यो सबै कारणले भएको हो भन्ने भोलि इतिहासमा त्यो भनिने दिन नआओस् भनेर हामीले सचेत गरिरहेका छौँ। यसको लागि कम्तीमा सबैभन्दा पहिले पार्टी अध्यक्षको हैसियतले केपी ओली कमरेडले बडो जिम्मेवारीका साथ आफ्नो भूमिकाहरू अगाडि बढाउन सक्नुभयो भने
यी सबै दुर्घटनाहरूबाट हामी फेरि पनि जोगिन सक्ने हुन्छौँ। सुरेन्द्र सर, मलाई माफ गर्नुहोला, मैले कडा शब्द प्रयोग गरेँ भने मलाई माफ गरिदिनु होला, तर तपाईँकै प्रश्नको उत्तर चाहिँ के हो भने तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ मलाई सुनाउँदै हुनुहुन्छ र आम दर्शकलाई भन्दै हुनुहुन्छ हाम्रो लागि त घरमा भोटे तालचा लगाएको थियो, भोटे तालचा र प्रधानमन्त्रीजीले खोलिदिनु भयो, अब त कम्तीमा घरभित्र प्रवेश गर्नुहोस्, त्यसपछि पो अन्य बहस हुन्छ। तपाईहरू भोटे तालचा खोलिदिए तापनि तपाईँहरू भन्दै हुनुहुन्छ यो भोटे तालचा किन खोल्यो, यसमा पनि रहस्य छ है, तर पनि तपाईँहरू अहिले सडकमा अझै पनि नाच देखाउँदै हिँड्नु भएको छ। यहाँनिर पो प्रश्न हो सर, तपाईँहरूको लागि तालचा त घरको खुलिसक्यो नि होइन र भने? अहिले तालचा खुले होइन, अहिले तालचा खुले। तपाईँहरू त्यसो भए भनिदिनु त, प्रधानमन्त्रीजीले आह्वान गर्नुभएको यो चाहिँ आह्वान जुन छ पार्टी एकताको, यसको कुनै अर्थ छैन तपाईँहरूको लागि, तपाईँहरू योसँग सहमत हुनुहुन्न, यसको चाहिँ तपाईँहरूको लागि कुनै अर्थ छैन, औचित्य छैन, यसमा तपाईँहरूको प्रतिक्रिया केही पनि छैन, प्रधानमन्त्रीज्यूको यो तर्कसँग सहमत हुन सकिँदैन भनेर भनिदिनुहोस् हामीलाई। होइन, आह्वान गर्नु भन्नुको तात्विक अर्थ के भन्दा उहाँले आह्वान गर्नुभयो भने जुन तपाईँले भन्नुभएको छ त्यसको तात्विक अर्थ के भन्दा म यो तालचा खोल्न तयार छु, तपाईँहरू यो बारेमा के भन्नुहुन्छ भन्नुभयो। अब हामी तपाईँलाई चाहिँ यो बारेमा भन्न चाहन्छौँ भनेर गएका छौँ, कहाँ बस्नु त्यो भन्ने ठाउँ उहाँले चाहिँ बताइदिनु पर्यो। ल हामी भन्नु ल सर, त्यति प्रश्नसँग लेखिएको छ, मैले पढिराख्नुपर्छ, तपाईँले पढेर सुनाउनु पर्छ जस्तो लाग्यो। तपाईँको अगाडि पनि छ त्यो आह्वान पत्र, त्यहाँ त प्रश्न रूपमा चाहिँ फिर्ता लिएको छु भन्नुभएको छ। कारबाहीहरू चाहिँ सबै चाहिँ अब जेठ 75 जेठ 2 भन्दा अघिको स्थितिमा पार्टी गयो, जति पनि पार्टीका निकायहरू थियो यथास्थानमा पुग्यो। हिजोका दिनमा खास गरिकन चाहिँ नवौं महाधिवेशन पछि जे चाहिँ स्थिति थियो त्यहाँ पुग्यो भनिसकेको छ। हेर्नुहोस्, तपाईँ भर्खर ठाउँमा आइपुग्नु भयो। अब अघि हामी अन्त डुल्यौँ, सुदूरपश्चिमसम्म डुल्यौँ अहिले। होइन त्यो त जोडिन्छ नि सर, सर्कमस्टान्सेस तपाईँसँग जोडिन्छ सर। हामीलाई आरोप नलाइदिनुहोस् न, तपाईँहरूले गतिविधि गरिसकेपछि हामी त त्यो नियत र नीतिसँग जोड्छौँ त सर। नै प्लिज, अब पोइन्टमा आउनुभयो कहाँनिर भन्दा तपाईँले अघि भन्नुभयो जस्तै 1 नम्बर मुद्दामै के छ भन्दा केपी कमरेडले प्रस्ताव पठाउनु भएकोमा हामीले भनेको 2075 साल जेठ 3 गते जेठ 2 गतेको अवस्थामा पार्टीलाई लानुपर्छ, जुन सर्वोच्च अदालतले पनि फैसला त्यही गरेका थियो। केपी कमरेडले के भन्नुभएको छ भने जेठ 3 गते भन्दा पूर्व अवस्थामा पार्टीलाई लाने भन्नुभयो। यसको अर्थ एउटै हो, त्यो हामीले मान्यौँ, त्यही भएर त बस्नुपर्छ। सुन्नुहोस्, अब भन्नु दिनुहोस् न प्लिज, मुख्य कुरा नै तपाईँले भर्खर ल्याउनु भयो र अब भन्ने बेला भयो के। हामीले पनि त्यही भन्यौँ। केपी कमरेडले के भन्नुभयो भन्दा जेठ 3 गते भन्दा पूर्व अवस्थामा पार्टीलाई लाने भन्नुभयो, त्यो ठिक छ। उहाँ अलिक कन्फ्युजनमा कहाँ रहनु भयो भन्दा जेठ 3 गते भन्दा अगाडि त नेपालमा नेकपा एमाले भन्ने पार्टी छुट्टै थियो, जेठ 3 गते भन्दा अगाडि जेठ 2 गते हो, जेठ 2 गतेसम्म त नेकपा एमाले भन्ने पार्टी छुट्टै थियो, नेकपा माओवादी केन्द्र भन्ने पार्टी छुट्टै थियो, हाम्रो पार्टी एकीकरण भएको थिएन। एकीकरण भएको भन्ने जेठ 3 गते हो। अनि के भन्नुहुन्छ त्यही पदामा भने नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूको एकताका पक्षमा रहेको, नेकपा एकताको पक्षमा रहेको भन्नुभएको छ उहाँले। जबकि जेठ 2 गते नेकपा बनिसकेको छैन, के भएको हुनाले नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जुन एकीकरण भएको पार्टीको सदस्यहरूलाई पनि समेट्ने भन्ने दिमागको कुरा छ, त्यो त कहिले सम्भव हुन्छ भन्दा पहिले त्यो नेकपा एमाले छुट्टै पार्टीको अस्तित्वमा बैठक होस् वा त्यो अनुसारको स्वीकारोक्ति होस्, त्यसपछि सँगै बसेर कुन कुन मान्छेहरूले कहाँ मनोनयन गर्नुपर्ने थप्नुपर्ने ती सबै कुरा त यी टेक्निकल कुराहरू ठुलो कुरा त होइन नि हो। उहाँ यहाँ कन्फ्युजनमा पर्नु भएको छ। एकातिर जेठ 3 को अवस्थामा लाने भन्नुहुन्छ, अर्कोतिर जेठ 2 गतेको अवस्थामा नेकपा भन्ने पार्टी नै नभएको पनि त्यो नेकपाका एकताका पक्षमा रहेका केन्द्रीय सदस्यहरूलाई समेटेर जाने भन्नु उहाँ यहाँ हो। हामी यो स्पष्ट गराउन चाहन्छौँ, स्पष्ट हुन चाहन्छौँ। यसको लागि बस्नु पर्यो नि परेन, यसको लागि त एकै ठाउँमा गर्नु पर्यो। अब तपाईँले मलाई गाह्रो बनाउनु भयो सर। के भयो भने टाउको दुखेको बेला पेट दुखेको औषधि खायो भने त्यो चाहिँ टाउको निको हुँदैन सर। हो, तपाईलाई टाउको दुखेकै औषधि आवश्यक हुन्छ। अहिले जुन प्रकारको तपाईसँग कुरा गर्दा वा तपाईँको पार्टीभित्रको जुन प्रेम पत्र आदान प्रदान भएको छ, दुखिया छ टाउको तर पेट दुख्ने औषधि खाने प्रयास गरिँदैछ। अहिलेको स्थितिमा माधव नेपाल समूहलाई चाहिँ टाउको दुखेको स्थितिमा पेट दुखेको औषधि उपचार चाहिँ आवश्यक भइराख्या जस्तो देखिन्छ।
यो चाहिँ आम बुझाए र तपाईँकै पार्टीका नेताहरूको आरोप रहेको छ। ल मैले अलिकति अझै जोडे, त्यसपछि उत्तर दिन सजिलो हुन्छ। तपाईँकै समूहभित्रका योगेश भट्टराई, त्यसपछि सुरेन्द्र पाण्डे अनि बौद्धिक नेता घनश्याम भूषाल जस्ताले प्रश्न उठाइराखेका छन् अब महादेव नेपालकै कार्यशैलीप्रति। प्लिज उठाइरहनु भएको छ। प्लिज आवाज आइरहेको छ, तपाईँ उत्तरको अपेक्षा गरे सर। अब मैले भने त्यस्तो प्रश्न उठाइरहेको छ, जिज्ञासा उठाइ, म तपाईँलाई बताउँछु। उठाइराखेका छन्। हामी पार्टीभित्र बसेर चाहिँ हामी सबै थोक गर्न चाहन्छौँ। पार्टीको विकल्पमा चाहिँ हामी शेरबहादुर देउवालाई मतदान गर्न चाहँदैनौँ भनिराख्नु भएको छ। तर तपाईँहरू उद्धत हुनुहुन्छ शेरबहादुर देउवालाई बोक्न, प्रचण्डलाई बोक्न। यो त कता कता माधव नेपालको नियत र कार्यशैली माथिको प्रश्न त हो नि सर। अनि तपाईँलाई मैले के अनुरोध गरौँ भने, हजुर सर, यो जति अहिले माधव नेपालको नेतृत्वमा पार्टी एउटा चाहिँ एकताबद्ध भएर पङ्क्तिबद्ध भएर अगाडि जुन बढिरहनु भएको छ, ती नेताहरूको बिचमा 100मा 100 एकताका साथ एकताका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। मिडियाका साथीहरूलाई र अन्य बाहिरका केही साथीहरूलाई अहिले बडो चिन्ता भएको छ कि यही भित्र पनि विविध खालका कुराहरू छन् कि भन्ने कुरा, यहाँभित्र केही नभए पनि कहीँ साथीहरूले बनाउन मन लागिरहेको अवस्था छ, तर त्यो सफल हुँदैन। अघि तपाईँले भन्नुभएकै कुरा म तपाईँले भन्छु। तपाईँले बडो राम्ररी चाहिँ एकदम सिम्बोलिक भन्नुभयो, टाउको दुखेको मान्छेलाई पेटको औषधि खुवाउने जुन भन्नुभयो नि, म त्यसको के अनुरोध गर्न चाहन्छु भने, बिरामी मान्छेले टाउको दुखिरहेको हो भने टाउको दुखेकै कुरा गर्नु पर्यो। टाउको दुखिरहेको हो तर पेट दुखेको औषधि दियो भनेपछि त त्यो डाक्टरको दोष त हुँदैन नि। हामीले भनिरहेको 75 हामीले भनिरहेको पार्टी बनाउनलाई यसरी जाउँ भनेर हामीले त्यो डाक्टरले भने जस्तै भनिरहेका छौँ। केपी कमरेडले त टाउको दुखेको बेलामा पेट दुखेको कुरा गरिराख्नु भएको छ। अनि कसरी उपचार विधि मिल्छ? अनि कसरी चाहिँ टाउको दुखिरहेको बेलामा चाहिँ पेट दुखेको औषधि नपर्ने हुन्छ र? त्यसले त बिरामीलाई त उस्तै पर्यो भने त तलमाथि पनि गर्न सक्छ। म अब धेरै समय नभए तापनि म अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु। होइन मलाई भन्न दिनुहोस्। ट्रिटमेन्ट गर्नु अगाडि पहिले राम्रो डायग्नोसिस हुनु पर्यो। एमाले भित्र राम्रो डायग्नोसिस गरौँ पहिला। कहाँ हो प्रब्लम, के हो समस्या, के हो अहिले चाहिँ समाधान गर्नुपर्ने कुरा, जानुपर्ने कहाँ हो, बाटो तय गर्नुपर्ने के हो, आजसम्म हामीले के गर्दै आयौँ, हिजो कमी कमजोरी गर्यौँ, अब कसरी जाने हो, यी सबै कुराहरूको डायग्नोसिस भएपछि मात्रै अनि राम्रो ट्रिटमेन्ट गर्न सकिन्छ। यसरी खाने भन्ने कुरा गर्न सकिन्छ। त्यो गर्यो भने मात्रै पेट दुखेको बेलामा टाउको औषधि हुँदैन। यसको लागि मूलत पार्टीको अध्यक्ष भएर रहनु भएको केपी कमरेडकै पहिलो दायित्व हो। उहाँले कागजी रूपमा आम जनतालाई आह्वान गरे जस्तो विज्ञप्तिले चाहिँ अब परिस्थिति हामीले के भनेका छौँ भने, यो उहाँले आह्वान गरेको कुराले छलफल गर्ने परिस्थिति बन्यो, राम्रो भयो, यो अत्यन्त यो सकारात्मक कुरा हो। तर छलफल त गर्नु पर्यो नि त, अब बस्नु पर्यो नि। नबसिकन त यतिका वर्ष चाहिँ हामी चाहिँ यतिका लामो समयदेखि फरक फरक ढङ्गले बस्दै आएका नेता कार्यकर्ताहरू अब तपाईँ एकै ठाउँमा बसेर मन माझ गर्दै भावनात्मक कुरा गर्दै समस्याहरूलाई समाधान गर्ने तरिकाहरू चाहिँ एकमतका साथ अगाडि बढ्ने कसरी भन्ने गर्यो भने न निकास निस्कँदै जाने हो। यो गर्न ढिला गर्नु भएन भन्ने। अन्तिम प्रश्न गर्छु सर, अन्तिम प्रश्न गर्छु। तपाईँहरूको पार्टीको एकताको प्रयास तपाईँहरू गर्दैछौँ भनेर भनिरहँदा जुन प्रकारका गतिविधिहरू हामीले बाहिर बसेर हेर्दा वा समाचार तयार गर्दा वा तपाईँहरूका नेताहरूसँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा र नेताहरूसँग अफ द रेकर्ड जुन प्रकारका कुराहरू हामीले सुन्ने गरेका छौँ, यसले 2-3वटा कुरालाई निर्देश गरेको देखिन्छ। पार्टीको एकताप्रति कोही पनि गम्भीर हुनुहुन्न जस्तो भन्ने कुराको सङ्केतहरू देखा परिरहेको स्थिति छ भने, अर्कोतर्फ पार्टीभित्र म तपाईँलाई यही रोक्छु। आज सुन्नु नै आजसम्म हामीले पार्टी एकता जोगाउँ भनेर यहाँसम्म कराउँदै आएकाहरू समेतलाई तपाईँले पार्टी एकता गर्नलाई कोही यो के भन्छ गम्भीर देखेन भनेपछि त हामीलाई त अन्याय भयो नि। त्यसले त हामीलाई अन्याय गर्यो नि। हामी फेरि पनि भनिरहेछौँ, यो पार्टीलाई सशक्त बनाउनलाई, यो पार्टीलाई एकताबद्ध बनाउनलाई, यो पार्टी जुन बेलासम्म कमजोर बनिरहन्छ देश त्यतिकै कमजोर बन्दै गयो हो। देशको अस्मिता मात्र यहाँ चाहिँ माथि यहाँ धावा बोलिन थाल्यो। फेरि पनि मेरो प्रश्न के हो भने सुरेन्द्र सर, अब हेर्नुहोस् त, सरकार हामीले सरकार चलाइरहेको यो देशमा
जनजीविका झन्झन कमजोर हुँदै गइरहेको छ, जनताको जनजीविका अस्तव्यस्त बन्दै गइरहेको छ। यी सबै कुराहरू सम्बोधन गर्नको लागि बसौँ भनेर हामी जसरी पार्टी बलियो बनौँ, एकताबद्ध बनौँ भनेर आइरहेका छौँ। अनि हामीलाई चाहिँ पार्टी एकतामा चाहिँ उदासीन भयो भनेपछि हामीलाई त अन्याय भयो नि, भएन र? म एकदमै प्रष्ट भाषा प्रयोग गरेर अन्तिम प्रश्न सोधे सर, तपाईँ उत्तर पनि दिनुहोला। माधव कुमार नेपाल समूहलाई यति विधि प्रधानमन्त्रीज्यूको अध्यक्षज्यूको खेदो खनियो, यति आरोप प्रत्यारोप गरियो कि अब पार्टीको मूलधारमा फर्किन चाहिँ नैतिक रूपमा कठिन भएको स्थिति हो? होइन होइन, राजनीतिमा यस्ता विवादहरू हुनु भनेको स्वाभाविक हो। नेकपा एमालेकै इतिहासमा कि यो पहिलो विवाद हो र? पहिलो पटक भएको विवाद हो र? यस्तो विवाद त भइरहन्छ नि। कम्युनिस्ट पार्टी भन्ने अनि द्वन्द्वसँग डराउने, पार्टीको आन्तरिक विवादसँग डराउने कोही डराएर हुन्छ? यहाँ त यो कम्युनिस्ट पार्टी भनेकै विविध विचारहरूको फुलबारी हो। यहाँ त विचारहरू त मन्थन गर्नु पाइन्छ, यहाँ विचारहरू आउँछ, यहाँ एक ठाउँमा राखेर छलफल गरेर यसलाई अगाडि बढाउने हो। कतिपय बेलामा विचारको मन्थन गर्दा केपी कमरेडले श्रेष्ठता हासिल गर्न सक्नुहुन्छ, कतिपय बेलामा माधव कमरेडले श्रेष्ठता हासिल गर्नु होला। यो त कति बेलामा अरू नै कमरेडहरूको विचारले चाहिँ प्रिभेल भइरहेको हुन्छ। अनि कम्युनिस्ट पार्टी त विचारले चल्ने भएपछि यहाँ विचारको चिन्तन मनन नै नगर्ने, मन्थन नै नगर्ने, पार्टी एकता कसरी गर्ने भन्ने बारेमा छलफलै नगर्ने, पार्टी यसरी नै चाहिँ नीतिविहीन तपाईँको एक किसिमको भ्रष्टहरूको पार्टी, एकदम अराजकहरूको पार्टी, अनि पार्टीको रूपमा स्थापितै हुन नसक्ने गरी जुन ढङ्गले यो पार्टीलाई अगाडि बढाइएको छ, यसलाई सच्याउनु पर्यो भनेर छलफल गरौँ भन्दा छलफल गर्न नपाउने पार्टी पनि कोही पार्टी बन्ला र? अनि यो गरौँ भनेर हामी देवानदेखि भनेर अब समय नभए पनि तपाईँले अराजकताको कुरा गर्नु, प्रधानमन्त्रीज्यूले अराजक गतिविधि सञ्चालन गरिराखेको आरोप लगाइरहँदा तपाईँहरूको तर्फबाट पनि सोही किसिमको अराजक र अनुशासनहीन कामहरू त निरन्तर भइराखेका छन् नि सर पार्टी विरुद्धमा। आजै त यो अनुशासनहीन काम त गर्नुभयो नि त, यो त अराजक शैली हो नि त, होइन र भने? हो, मैले अघि नै तपाईँलाई निवेदन गरिसकेको छु। यस्ता दुःखद, यी सबै कुराहरू दुःखद कुराहरू, यी सबै घटनाहरू दुःखद घटनाहरू, यी सबै घटनाहरूले हामीलाई लज्जित बनाइरहेको छ। हामीलाई चाहिँ खास गरिकन जनता सामु आफ्नो अनुहार देखाउनै गाह्रो बनाइसकेको छ। अब यो लाज मान्नुपर्ने दिनलाई छुट्याउनको लागि, यो लाज मान्नुपर्ने दिनलाई अब रोक्नको लागि पार्टीलाई पार्टीको रूपमा चलाऊ भन्ने कुरा अब ढिला नगरौँ भने कि मैले चाहिँ यो साह्रै लाज लाग्दो भइसक्यो। जनतालाई यो मन परिरहेको छैन। यी सबै कुराहरू मन परिरहेको छैन भने त यसलाई रोक्नको लागि हामी सबै एक ठाउँमा बसेर यसलाई टुङ्ग्याउनु त पर्यो नि। यसको लागि त इनिसिएसन त पार्टीको मूल मान्छे भएर अध्यक्षले त यसको इनिसिएसन त लिनु पर्यो नि। योभन्दा बढी के मागेका छौँ र? हामी सँगै बसौँ, ठाउँमा बसौँ, निर्णय गरौँ, छलफल गरौँ, पार्टीले जे निर्णय गर्छ त्यो निर्णय बोकेर जाने हो। हाम्रो पद्धति त त्यही हो नि। किन यो कुरा गर्दैनौँ हामी? आज तपाईँले सुदूरपश्चिमको कुरा गर्नुभएको छ, अब भोलि अन्तको ठाउँको कुरा आउँछ। त्यही त अब प्रदेश नम्बर 2 पनि अब लगभग प्रदेश 2 नम्बरमै मा पनि तपाईँहरू सोही दिशातर्फ अगाडि बढ्ने सम्भावना पनि छ। हो, यो त सचेत हुनु पर्यो हो। नेतृत्व यसमा गम्भीर हुनु पर्यो। यस्ता खालका दुर्घटनाहरू रोक्ने काम त पहिलो दायित्व त नेतृत्वको हो। माधव नेपालजी गम्भीर हुनु पर्दैन सर, अध्यक्ष केपी शर्मा ओली मात्रै गम्भीर हुनुपर्छ र भने? माधव नेपालजी गम्भीर हुनु पर्दैन? उहाँ चाहिँ पार्टीको वरिष्ठ नेता हुनुहुन्न र भने? पार्टीको जिम्मेवार हुनुहुन्न र भने? होइन, हामीले यसलाई व्यक्तिकरण नगरौँ न। माधव नेपाल भनेर यसलाई व्यक्तिकरण नगरौँ, यसलाई गुट चलाउनु भएको छ सर, नेताको गुट चलाउनु भएको छ नि सर। गुट त माधव नेपालजीले चलाउनु भएको छ नि सर, गुट त माधव नेपालजीले पनि चलाउनु भएको छ नि सर। मैले तपाईँले निवेदन गरौँ न, त्यही 2 नम्बर प्रदेशमै पनि केपी ओली र माधव नेपाल छैन, त्यही तहका माधव नेपाल र त्यही तहका केपी ओलीहरू छैन त? आज पार्टी त्यो अवस्थामा होइन हामी? ती सबै कुरा त माथिबाट मिलाउनु पर्यो नि त। आज के माथि मात्रै केपी ओली, माथि मात्रै माधव नेपाल छ र? गाउँ गाउँमा माधव नेपाल र केपी ओली छ नि आज त। अनि गाउँ गाउँमा माधव नेपाल र केपी ओलीहरूलाई सधैँ सक्रिय बनाइराख्ने त्यो त भएन नि। यो त चिन्ता लिनु पर्यो हामीले, यो सिद्ध्याउनु पर्यो, टुङ्ग्याउनु पर्यो। नेकपा एमालेलाई बलियो बनाउनु पर्यो। आज देश नै एउटा गम्भीर मोडमा पुग्यो, देश साह्रै अप्ठ्यारो परिस्थितिमा पर्यो। यो नेकपा एमाले कमजोर भएको कारणले यो नेकपा एमालेलाई बलियो बनाऊ, एकताबद्ध बनाऊ। यो एकताबद्ध बन्यो भने, यो बलियो भयो भने, यो सशक्त भयो भने देशमा देखा परेका तमाम समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। फेरि पनि त्यो लागत राख्छ यो नेकपा एमाले। अनि केपी ओलीले केही नगर्ने अनि अरूले गरेर हुन्छ भने तपाईँ र मैले महायज्ञ लगाएर हुन्छ? हस्त, धन्यवाद सर समय र संवादको लागि। धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले माधव नेपाल समूहमा अहिले नजिक हुनुहुन्छ केन्द्रीय सदस्य सुरेन्द्र मानन्द। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लाग्यो, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।